नमस्कार। आज पनि म कक्षा 6 को पाठ 13 युधिष्ठिरको परीक्षा भन्ने पाठको यो सुन्ने कक्षामा यहाँहरूलाई स्वागत छ। र यो कक्षामा म आज यो पाठको अभ्यासहरूको बारेमा छलफल गर्छौं। हामीले योभन्दा अगाडि यो पाठको कथा वाचन गरिसकेका छौं र शब्द अर्थहरू पनि सरसर्ती हेरिसकेका छौं। र हेर्नु भएको छैन भने किताबको प्रत्येक पेजको तल शब्दार्थ खण्डमा दिएका शब्दार्थहरू पनि यहाँले पढ्न सक्नुहुन्छ। यो तपाईहरुको विषय सूची हेरेर कक्षा 6 को नेपाली किताबको पाठ 13 पल्टाउनुहोस् र यो पेज नम्बर किताबको प्रकाशन अनुसार फरक हुन सक्छ। मसँग भएकोमा 86 नम्बर पेज छ, तर पछिल्लो समय प्रकाशित भएका रंगीन किताबहरुमा पेज नम्बर अलि अगाडि हुन सक्छ। त्यही भएर तपाईहरुले आफ्नो विषय सूची हेरेर पाठ 13 पल्टाउनुहोस् र त्यहाँ युधिष्ठिरको परीक्षा भन्ने कथाको अभ्यासमा पल्टाउनुहोस् र अभ्यासको 1 नम्बरदेखि आज हामी 6 नम्बरसम्म छलफल गर्नेछौं। र यो सुन्ने कक्षा हो। तपाईलाई युट्युबमा हेरिरहने भन्दा पनि यो सुन्दै आफ्नो किताबमा जहाँ मैले निर्देशन दिएको छु, कुन अनुच्छेद हेर्नुहोस् भनेको छु, त्यो अनुसार हेर्दै यहाँ दिएका प्रश्नहरूको उत्तर खोज्ने काम हामी गर्नेछौं। र अवश्य पनि तपाईहरुलाई यो कक्षा मन पर्यो अथवा आगामी दिनमा पनि अरु यस्तै कक्षाहरू सुन्न चाहनुहुन्छ र सुनेर आफ्नो पाठ बुझ्न चाहनुहुन्छ भने यस नमोबुद्ध एजुकेशनल च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्टहरू गर्दै गर्नुहोला। र अब भने हामी यो अडियो कक्षा अथवा सुन्ने कक्षाको अभ्यास सुरु गर्छौं। सबैजनाले पाठ 13 युधिष्ठिरको परीक्षा भन्ने कथाको अभ्यासको 1 नम्बरबाट हेर्दै जाउँ है त। 1 नम्बरमा भनिएको छ उत्तर भन भनेको छ। अब यो हामीले कक्षामा प्रत्यक्ष पढ्दाखेरि अन्तरक्रियात्मक रूपमा सोधेर शिक्षकले विद्यार्थीहरूबाट सोधेर लिने हो। अब हामी यहाँ म सरसर्ती भन्छु, तपाईहरुले याद गर्नुहोला र मनमा नै यो प्रश्नको उत्तर तयार पार्नुस् र मैले भनेपछि त्यसलाई ठीक छ भने आफैले ठीक गर्नुहोला। ठीक नभएको खण्डमा यहाँले अवश्य पनि त्यसलाई फेरि सच्याएर आफ्नो कपीमा सार्नु होला। अब यो कुन्ती र माद्रीको छोराको नाम के हो भनेको छ। यो कहाँ छ त? हामीले यो पाठको सुरुमै छ। सुरुको पहिलो अनुच्छेदमा हेर्नुस् त के भन्छ, कुन्तीबाट युधिष्ठिर, भीम र अर्जुन जन्मे, माद्रीबाट नकुल र सहदेव जन्मे भनेपछि अब हामीले के लेख्नु पर्यो त? कुन्ती र माद्रीका छोराको नाम भनेपछि कुन्तीका छोराको नाम युधिष्ठिर, भीम र अर्जुन हो भने माद्रीका छोराको नाम नकुल र सहदेव हो। यसरी हामीले यसको उत्तर लेख्छौं। के त? कुन्तीका छोरा युधिष्ठिर, भीम र अर्जुन हुन् भने माद्रीका छोरा नकुल र सहदेव हुन्। अब दोस्रो खमा हेरौं। इन्द्रप्रस्थ कसको राज्य हो? इन्द्रप्रस्थ कसको राज्य हो त? यही पाठको अन्तिममा के भनेको छ? यो जुन सुरुको पाठको पहिलो अनुच्छेदको अन्तिममा पाण्डवहरूले आफ्नै शक्ति योजनाबाट इन्द्रप्रस्थ नामको राज्य खडा गरे अथवा कायम गरे भनेछ। यसबाट हामीले के बुझौं त? अब यसको उत्तर के हुन्छ? इन्द्रप्रस्थ पाण्डवहरूको राज्य हो। त्यसैगरी गमा हरिण कसले समाउन सकेन भनेको छ। हरिण समाउन कसले सकेन त? जब ब्राह्मणको अग्निकवच हरिणले लिएर भाग्यो, त्यसपछि ब्राह्मणले पाण्डवहरूसँग मेरो अग्निकवच लिएर भागेको मृगलाई मैले समाउन सकिन भनेको छ। त्यो आधारमा अब हामीले के लेख्नु पर्यो त? हरिण ब्राह्मणले समाउन सकेनन्। त्यसैगरी गमा भाइहरू खोज्न युधिष्ठिर कहाँ पुगे भनेको छ। भाइहरू खोज्न युधिष्ठिर जलाशयको नजिक पुगे। जब भाइहरू एक एक गर्दै गएका थिए तर नफर्केपछि कहाँ गए त? युधिष्ठिर भाइहरू खोज्न
युधिष्ठिर जलाशयको नजिकै पुगे। अब अर्को ङमा के छ, किन युधिष्ठिरले नकुललाई बचाउन भनेको छ। यहाँ के भन्नु भनेको छ नि त अर्जुन नकुलले युधिष्ठिरले म त माद्री के त यहाँ चाहिँ नकुल र सहदेव चाहिँ कसका छोरा हुन् त, उनकी युधिष्ठिरकी सानी आमा अथवा सौतिनी आमा माद्रीका छोरा हुन् भने युधिष्ठिर चाहिँ कुन्तीका छोरा हुन्। उनले के सोचे त, म त आफ्नो आमाप्रतिको धर्म रक्षा गर्न अथवा कुन्तीको लागि त म एउटा छोरो जीवितै छु, अब चाहिँ के त माद्री मातापति प्रति पनि मैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यही भएर बुद्धिमान र ज्ञानी पनि छ, त्यो भएको हुनाले नकुललाई बचाउनु पर्छ भन्ने उनले सोचे। अब हामीले लेख्दा के गर्ने त, उनले युधिष्ठिरले आफ्नो ज्ञानी र बुद्धिमानी नकुललाई बचाउनुको कारण उनकी माता माद्रीप्रतिको कर्तव्य निर्वाह गर्नु हो। अथवा हामीले छोटोमा के लेख्न सक्छौँ त, युधिष्ठिरले नकुललाई बचाउनुको कारण माता माद्रीप्रतिको कर्तव्य निर्वाह गर्नुपर्छ भनेर हो भनेर यसरी हामीले लेख्न सक्छौँ। अब त्यसपछि के त, यो ङको हाम्रो सक्यो, 1 नम्बरको सक्यो। 1 नम्बरको अवश्य पनि यहाँले अनुमान गरेको उत्तर मिल्यो होला। अब हामी 2 को हेरौँ है त। 2 मा के भनेको छ, वाक्य पुरा गर भनेको छ। हामीले यसमा पाठको आधारमा सरसर्ती यसको मिल्दो शब्द छान्ने हो। तपाईहरू पनि अनुमान गर्दै गर्नुहोस्। यो तल कोष्टकमा दिएका मध्येबाट हामीले एउटा शब्द छानेर खाली ठाउँ भर्नुपर्छ। जस्तै युधिष्ठिर जलाशय पुगे, हामीले सोझो अर्थमा हेर्दा त पानी खोज्न पुगे भन्ने हुनसक्छ, तर हामीले कथामा के पढेका छौँ त, पानी खोज्न पहिले भाइहरू गएका थिए, तर पछि भाइहरू हराइसकेपछि के गरे त, युधिष्ठिर चाहिँ भाइहरू खोज्नको लागि गएका कारणले अब हामीले के लेख्नु पर्यो त, युधिष्ठिर भाइहरूको खोजी गर्न जलाशय पुगे। युधिष्ठिर भाइहरूको खोजी गर्न जलाशय पुगे। 2 को खमा पाण्डवहरूले सधैँ के पालना गरे त, धैर्य र अनुशासन पालना गरे। पाण्डवहरूले सधैँ धैर्य र अनुशासन पालना गरे। युधिष्ठिरलाई यक्षले प्रश्न सोधेको हो। युधिष्ठिरलाई यक्षले प्रश्न सोधेको हो। अब घमा कौरवहरूले पाण्डवहरूलाई हराए। केमा हराए त, कसरी हराए त, कपटपूर्वक हराए। कौरवहरूले कपटपूर्वक पाण्डवहरूलाई हराए। यसरी अवश्य पनि तपाईहरूले गेस गरेको खाली ठाउँ भर्नको लागि प्रयोग भएका शब्दहरू मिले होलान्। यदि मिलेनन् भने सच्याउनुहोस्। कमा भाइहरूको खोजी गर्न, खमा धैर्य र अनुशासन र गमा यक्ष र घमा कपटपूर्वक भन्ने शब्दहरू खाली ठाउँमा राख्दाखेरि वाक्य पुरा हुन्छन्। अब हामीले त्यसै गरी ठिक बेठिक छुट्याउँछ। ठिक बेठिकको पनि तपाईँले अनुमान लाउँदै गर्नुहोस्। अवश्य पनि तपाईँले अनुमान गरेको कुरा मिल्ने छ। युधिष्ठिरमा सिप र जाँगर थियो। यो के त, यो बेठिक, किनकि युधिष्ठिरमा सत्य धर्म र थियो भने सत्यता र धर्मको कुरा छ। त्यो भएको हुनाले युधिष्ठिरमा सिप र जाँगर थियो। बेठिक, अभ्यासले ज्ञान बुद्धि र विद्याको विकास हुन्छ। ठिक, ब्राह्मणको आग्रह पालन गर्न पाण्डवहरूले ढिलाइ गरे। यो बेठिक, किनकि ब्राह्मणले भन्ने बित्तिकै पाण्डवहरूले हरिणलाई खोज्न लागेका थिए। युधिष्ठिरका भाइहरू दुर्योधनको षड्यन्त्रले मरेका थिए। के त, यो पनि बेठिक, किन मरेका थिए त, यक्षको प्रश्नको जवाफ दिन नसकेका कारण उनीहरू त्यो पानी पिउँदा मरेका थिए। त्यसै गरी ङमा पाण्डवहरू सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। यो ठिक हो, किनकि हामीले पाठमा यही कुरा पढेका छौँ। अग्नि कवच पाएपछि खुसीले पानी नै नपी पाण्डवहरू आश्रमतर्फ फर्के। यो चको 3 को चको यो के हो त, बेठिक, किनकि उनीहरूले धितमरुन्जेल पानी पिएर फर्के भन्ने कुरा पाठमा छ। त्यसै गरी 4 मा हेरौँ। 4 मा कसले कसलाई भनेको हो लेख भनेको छ।
अब यसमा हामीले हेर्नुपर्ने कुरा के त यहाँ दिएको भनाइ छ यो पाठका आधारमा कसले कसलाई भनेको हो हेर्ने है त। अब म सरस्वती भन्छु, अवश्य पनि तिमीहरूले अनुमान गरेको उत्तरहरू मिल्ने छ। सत्यको सधैँ विजय हुन्छ भने के त पाण्डवका आफन्तले पाण्डवलाई भनेको, किनकि हामीले जब उनीहरू वनवास गए त्यो बेलामा आफन्तहरू पाण्डवलाई भेट्न गएर उक्त कुरा भनेका थिए। सत्यको सधैँ विजय हुन्छ, पाण्डवका आफन्तले पाण्डवहरूलाई भनेको। अब खमा त्यो हरिण अग्नि कवच सिंह उनेर भाग्यो भनेर कसले भनेको त ब्राह्मणले पाण्डवहरूलाई भनेको। त्यसै गरी गमा के बिगारे मेरा भाइले भनेको छ, यो चाहिँ कसले त युधिष्ठिरले धर्मदेवलाई अथवा यक्षलाई भनेको। के बिगारे मेरा भाइले युधिष्ठिरले यक्षलाई भनेको। म तिम्रो कुनै एक भाइ बचाइदिन्छु भनेर कसले त यक्षले युधिष्ठिरलाई भनेको। एकचोटि फेरि सरस्वती भनिदिन्छु करेक्सन गर्ने। क को पाण्डवका आफन्तले पाण्डवहरूलाई भनेको, ख को ब्राह्मणले पाण्डवहरूलाई भनेको, ग को युधिष्ठिरले धर्मदेव यक्षलाई भनेको, अनि घ को यक्षले युधिष्ठिरलाई भनेको। अवश्य पनि तिमीहरूले 4 सम्मको हल गरिसक्यौ होला। अब 5 देखिका उत्तरहरू चाहिँ हामीले के गर्नुपर्छ त यहाँ प्रश्नका आधारमा पाठबाट खोजेर यो उत्तरहरू लेख्ने बानी बसाल्नुपर्छ। सरस्वती म कुन अनुच्छेदमा छ र कसरी लेख्ने भनेर छोटकरीमा आफ्नो तरिक भनिदिन्छु र तिमीहरूले बुझेर त्यही अनुसार आफ्नो तरिकाले आफ्नो भाषामा लेख्नुपर्छ। अनि यहाँ ठिक्क किताबको हुबहु सार्ने भन्दा पनि आफ्नो भाषामा जसले राम्ररी लेख्न सक्छ उसको जहिले पनि के हुन्छ त उत्तर राम्रो हुन्छ र परीक्षाहरूमा जाँच्दा पनि शिक्षकले बढी नम्बर दिनुहुन्छ। त्यो भएको हुनाले के छ त पहिला पाठ पढ्ने, अनि कुन अनुच्छेदमा छ त्यो उत्तर त्यो अनुच्छेद पत्ता लगाउने र त्यहाँ पढेर त्यो उत्तरलाई आफ्नै भाषामा मिलाएर लेख्नुपर्ने हुन्छ। अब हामी 5 को उत्तर लेख भनेका प्रश्नहरूको समाधानतर्फ लागौं। कमा के भनेको छ, पाण्डवहरू को थिए र तिनीहरूको नाम के हो भनेको छ। अब यो के त अब हामीले पाठको सुरुकै अनुच्छेदमा हेरौँ त ठ्याक्कै सुरुको अनुच्छेदको हामीले यो भनिन्थ्यो भनेसम्मको कुरा सार्दाखेरि ठ्याक्कै मिल्छ। अब कसरी लेख्ने त पाण्डवहरू पाण्डुका कुन्ती र माद्री नामका 2 पत्नी थिए। कुन्तीबाट युधिष्ठिर, भीम र अर्जुन जन्मे। माद्रीबाट नकुल, सहदेव जन्मे। यिनै 5 जनालाई पाण्डव भनिन्थ्यो। अब के लेख्ने त हामीले पाण्डवहरू धृतराष्ट्रका भाइ पाण्डुका कुन्ती र माद्री नामका 2 पत्नी थिए। कुन्तीबाट युधिष्ठिर, भीम र अर्जुन जन्मे। माद्रीबाट नकुल र सहदेव जन्मे। यी 5 जनालाई पाण्डव भनिन्थ्यो। ठिक्क त्यही भनिन्थ्यो सम्मको पहिलो अनुच्छेदबाट सार्दाखेरि यो प्रश्नको उत्तर आउँछ। यसको के त उत्तर खोज्ने तरिका हामीले क को सुरुको अनुच्छेदतिर हुन्छ, ख को त्योभन्दा अलि पछि र यसै गरी क्रमशः प्रश्नहरू पनि हाम्रो पाठका अनुच्छेदहरूको क्रम अनुसार मिलाएर सोधिएको हुन्छ। त्यही भएर हामीले सुरुका प्रश्नहरूको उत्तर सुरुका अनुच्छेदहरूमा खोज्ने भने पछिल्ला प्रश्नहरू पछिका अनुच्छेदहरूमा खोज्दै जानुपर्छ। अब 2 मा के छ, पाण्डवहरूले होइन कतिमा त 5 को क को भइसक्यो। ख मा के छ त पाण्डवहरूले वनवास जानुपर्ने मुख्य कारण के थियो भनेको छ। अब के थियो त आफूले बाचा गरे अनुसार कौरवहरूसँगको जुवामा हारेका कारण उनीहरू वनवास जानु परेको थियो भनेर यसरी छोटकरीमा लेख्न सकिन्छ। अथवा यसलाई लामो बनाउने हो भने कौरवहरूले पाण्डवहरूसँग जुवा अथवा पासा खेल्ने प्रस्ताव राखे र उक्त प्रस्तावमा कौरवहरूले जितेमा पाण्डवहरू वनवास जानुपर्ने र पाण्डवहरूले जितेमा कौरवहरूले आधा राज्य दिने भनी शर्त थियो। कपटपूर्वक कौरवहरूले पाण्डवहरूलाई हराए।
त्यसकारण बाचा अथवा शर्त अनुसार पाण्डवहरू के त वनवास जानु पर्यो भनेर यसरी पाठमा पढेको आधारमा लेख्न सकिन्छ। यो उत्तर तिमीले कहाँ भेट्छौ त? तेस्रो अनुच्छेदको दोस्रो अनुच्छेदमा छ है त। दोस्रो अनुच्छेदको पढ्दाखेरि दोस्रो अनुच्छेदको अन्तिममा यसको उत्तर छ। त्यो दोस्रो अनुच्छेद पढ्ने अनि दोस्रो अनुच्छेद पढेको आधारमा मिलाएर त्यो उत्तर लेख्ने। अब गमा के छ? वनवासमा पाण्डवहरूले समय कसरी बित्यो भनेको छ। अब यो कसरी बित्यो त? जब पाण्डव जङ्गलमा वनमा ऋषिहरूका आश्रमहरू हुन्थे, ऋषिका आश्रमहरूमा गएर पाण्डवहरू अर्थी उपदेश लिन्थे र त्यसै गरी अर्थी उपदेश लिन्थे, आफन्तहरूसँग भेटघाट गर्थे र सत्य, मानवता र धर्मको बारेमा छलफल हुन्थ्यो। अगाडि बढौँ। अब के थियो त? हामीले कुनको भन्यौँ त? गको उत्तर भन्यौँ। मैले भने वनमा पाण्डवहरूको समय कसरी बित्यो भनेको छ। यो कसरी बित्यो त? यहाँ कुनमा छ यो भन्दाखेरि ठ्याक्क तेस्रो अनुच्छेदमा हेऱ्यो भने त्यो भेटिन्छ। जङ्गलमा ऋषिमुनिका आश्रमहरू हुन्थे। त्यहाँ वनमा भने हामीले वनमा भनौँ, वनमा ऋषिमुनिका आश्रमहरू हुन्थे। पाण्डवहरू विभिन्न आश्रममा पुगेर अर्थी उपदेश लिन्थे अनि त्यहाँ धर्म, न्याय, मानवता र बन्धुत्वका बारेमा छलफल हुन्थ्यो भनेर यसरी के गर्ने त? पाण्डवहरू कसरी बित्यो भन्ने कुरालाई लेख्ने। कसरी बित्यो त? जङ्गलमा अथवा वनमा ऋषिमुनिहरूका आश्रमहरू हुन्थे। पाण्डवहरू उनीहरूको आश्रममा गएर अर्थी उपदेश लिन्थे अनि धर्म, सत्यता, मानवताका बारेमा छलफल गर्दै उनीहरूको समय बित्थ्यो भनेर यसरी के त? गको लेख्न सकिन्छ। त्यसै गरी घमा के छ? ब्राह्मणको अग्नि कवच केले कसरी लग्यो भनेको ठाउँमा के लेख्ने त? ब्राह्मणको अग्नि कवच कसले त? हरिणले सिङमा उनेर लग्यो। ब्राह्मणको अग्नि कवच हरिणले सिङमा उनेर लग्यो। यो पनि कहाँ छ त? हामीले कुन अनुच्छेदमा भेट्छौँ? यो चाहिँ चौथो अनुच्छेदमा पढ्यो भने त्यसको अन्तिममा त्यो कुरा छ, ब्राह्मणले भनेको कुरा। त्यसै गरी ङमा के छ त? युधिष्ठिर र यक्षबीच कस्तो प्रश्न उत्तर भयो भनेको ठाउँमा चाहिँ के गर्ने त? युधिष्ठिर जब त्यहाँ उनी आफ्ना भाइहरूकोलाई भेट्न गएर जब त्यो पानीको जलाशय नजिक भाइहरू मृत अवस्थामा देखे र त्यसै बेलामा उनले पानी पिउन खोज्दा मेरो प्रश्नको उत्तर देऊ भनिसकेपछि उनले उत्तर दिन तयार छु भन्ने बित्तिकै के त? यक्षले प्रश्न सोधेको प्रसङ्ग छ। त्यो कहाँ छ त? पाठको 7औं र 8औं अनुच्छेदमा कहाँ छ त? यो यसको 7औं अनुच्छेदमा दुईटै त्यो प्रश्न र उत्तर छ। त्यहाँ चाहिँ हामीले कसरी लेख त भन्दाखेरि युधिष्ठिर र यक्षबीच कस्ता प्रश्न भए भनेको ठाउँमा युधिष्ठिरले सोधेका सुरुमा यक्षले सोधेका प्रश्नहरू यस प्रकार छन् भने त्यो प्रश्नहरू लेख्ने अनि त्यसपछि युधिष्ठिरले दिएका उत्तरहरू यस प्रकार छन् भनेपछि के त? तिनी प्रश्न कस्ता प्रश्न उत्तर भए भनेपछि त्यही प्रश्न उत्तरहरू यहाँ सार्ने है त। जस्तै के त? यहाँ के सोधेको छ त? मानिसको साथी को हो? मानिस कसरी बुद्धिमान बन्छ भन्ने यी सबै यसले सोधेका यी प्रश्न सार्ने अनि अर्का उत्तरहरू पनि मानिसको धैर्य मानिसको साथी हो, असल सङ्गतले मानिस बुद्धिमान हुन्छ भन्ने जति पनि छन् उनले दिएका उत्तरहरू 8वटा प्रश्न र 8वटा उत्तर छन्। त्यही कुरा सार्ने। यो कहाँ छ त? पाठको 7औं अनुच्छेदमा छ। अब त्यस्तै गरी ब्राह्मणको अग्नि कवच कसरी फिर्ता भयो भनेको छ। यहाँ चाहिँ कसरी त? जब यक्षले प्रश्न सोधेका प्रश्नहरूको युधिष्ठिरले सही जवाफ दिए त्यसपछि यक्ष खुसी भएर युधिष्ठिरका भाइहरूलाई पनि बचाइदिए र ब्राह्मणको अग्नि कवच पनि फिर्ता गरिदिए। यसरी यक्षले दिएको अग्नि कवच पाण्डवहरूले ब्राह्मणलाई फिर्ता दिए भनेर त्यसरी लेख्ने। माथिको कथाबाट के शिक्षा पाइन्छ भनेको छ
के शिक्षा पाइन्छ त? यसमा हामीले कुनै पनि काम गर्दा धैर्य गर्नुपर्छ, अनुशासित हुनुपर्छ, सत्यको सधैँ जित हुन्छ भन्ने विभिन्नहरू छन्। त्यसका साथसाथै यक्षले सोधेका प्रश्नहरूको उत्तर दिने क्रममा युधिष्ठिरले भनेका कुराहरू नै यो पाठबाट हामीले पढ्ने शिक्षा हुन्। अब हामीले के लेख्न सक्छौँ त? यो कथाबाट हामीले के शिक्षा पाउँछौँ त? मानिस जीवनको साथी, मान्छेको साथी धैर्य हो, सत्यताको सधैँ जित हुन्छ, आमा पृथ्वीभन्दा ठुली हुन्छन्, असल सङ्गतले मानिस बुद्धिमान हुन्छ, पितालाई आकाशभन्दा विशाल मानिन्छ, परदेशको मित्र विद्या हो, सच्चरित्र अनुशासनले सुख प्राप्ति हुन्छ। जति पनि ती उत्तरहरू छन् तिनी सारेर माथिको कथाबाट हामीले निम्न शिक्षा पाउँछौँ भनेर तिनै युधिष्ठिरले दिएका उत्तरहरू सार्ने। यो नै के त? यो 5 नम्बरको 6 को प्रश्नको उत्तर हो। अब व्याख्या गर भनेको छ। 6 नम्बरसम्म हामी गर्ने कुरा गरेका छौँ यो आजको कक्षामा। 6 मा के छ त? व्याख्या गर भनेको छ। व्याख्या भन्ने बित्तिकै अघिल्ला पाठहरूमा पनि यहाँहरूले बुझिसक्नु भएको छ, हेर्नु भएको छ, सुन्नु भएको छ अथवा कक्षामा पढिसक्नु भएको छ भने तिनै कुराको आधारमा, जस्तै भाव विस्तार गर र व्याख्या गर भने एउटै कुरो हो। यसमा के गर्नुपर्छ त? सुरुको अनुच्छेदमा त्यहाँ दिएको भनाइ अथवा कविताको अंश हो कि कसैको भनाइ हो कि कुनै कथाबाट निकालिएको लाइन हो, त्यसको सन्दर्भ र त्यसको परिचय खण्डमा सुरुमा के लेख्ने त? जस्तै आपतको साथी धैर्य हो भन्ने ठाउँमा सुरुको अनुच्छेदमा के लेख्छौँ त हामी? प्रस्तुत भनाइ कक्षा 6 को नेपाली पाठ्यपुस्तकको युधिष्ठिरको परीक्षा भन्ने कथाबाट साभार गरिएको हो। यसमा पाण्डवहरू वनवास जाने क्रममा उनका आफन्तहरूले पाण्डवहरूलाई सम्झाउँदै आपतको साथी धैर्य हो, दुःखमा नआत्तिकन बस्नुपर्छ भन्ने प्रसङ्गमा अथवा सन्दर्भमा उक्त भनाइ भनिएको हो भनेर सुरुको अनुच्छेद भएपछि दोस्रोमा के गर्ने त? हामीले साँच्चै मान्छेहरूलाई जब आपत पर्छ त्यस बेला हडबडाएर होइन, एकदम सोच विचार गरेर धैर्य गरेर आपतको समाधान गर्न खोज्नुपर्छ। यसरी हामीले धैर्य गर्यौँ, आत्तिएनौँ भने जस्तोसुकै आपत विपद पनि सजिलैसँग पार गर्न सकिन्छ। धैर्य नै के हो त? आपत परेको बेलामा साथी हो। त्यसैले हामीले जुनसुकै काम गर्दा पनि धैर्यता अपनाउनु पर्छ र यही धैर्यताले गर्दा नै हामीले जस आपत विपदमा पनि सजिलैसँग पार पाउन सक्छौँ। त्यसैले आपतको साथी धैर्य हो भने दोस्रो अनुच्छेदमा त्यसको छोटो व्याख्या गरिसके अन्तिममा के त? त्यसैले हामीले पनि जस्तोसुकै आपत आए पनि नआत्तिकन नतर्सिकन धैर्यताका साथ आपतलाई समाधानतर्फ अथवा आपतबाट मुक्ति पाउनको लागि अगाडि बढ्नुपर्छ। यस्तो गर्यो भने हामी जहिले पनि सफलता हुन्छौँ, जस्तोसुकै आपतलाई पनि जित्न सक्छौँ। त्यसैले आपतको भरपर्दो साथी धैर्य हो भनेर हामीले यसरी भन्न सक्छौँ। अब दोस्रोमा पनि के त? सच्चरित्र अनुशासनले सुख प्राप्ति हुन्छ भनेको छ। यो पनि सुरुको अनुच्छेदमा यही कुन पाठबाट निकालिएको र कुन सन्दर्भमा भनिएको भन्ने कुरा गर्ने। जस्तै के त? प्रस्तुत भनाइ कक्षा 6 को नेपाली पुस्तकको पाठ 13 युधिष्ठिरको परीक्षा भन्ने कथाबाट साभार गरिएको। उक्त कथामा यक्षले प्रश्न सोध्ने क्रममा कसरी सुख प्राप्ति हुन्छ भनेर सोधेको प्रश्नको जवाब दिने क्रममा युधिष्ठिरले दिएको जवाब हो भनेर भनिसकेपछि दोस्रोमा के गर्ने त? अवश्य पनि हामीले आफ्नो चरित्रलाई सफा, चोखो र निश्चल राख्यौँ र सधैँ अनुशासन पालन गर्यौँ भने जीवनमा कहिल्यै पनि दुःख आउँदैन, सधैँ सुख प्राप्त हुन्छ।
त्यसैले हामीले आफ्ना गुरुवर्ग अनि मातापिता र आफ्नो मान्यजनहरूले भनेका कुराहरूलाई सधैँ पालना गर्नुपर्छ। हामीले घरको अनुशासन, विद्यालयको अनुशासन र हरेक ठाउँका अनुशासनहरू पालना गर्नुपर्छ। यसरी सच्चरित्र र अनुशासनमा बस्न सक्यो भने हामीले जीवनभरि सुख प्राप्ति हुन्छ। जुन कुरा युधिष्ठिरले भनेका थिए त्यो कुरा एकदम नै सत्य र हाम्रो जीवनमा लागू हुने कुरा हो भनेर यसरी त्यसको अलिकति व्याख्या गरिसकेपछि अन्तिममा के त हो साँच्चै। त्यसैले हाम्रो जीवन सफल पार्ने हो भने हामी आफ्नो चरित्रलाई सफा र सच्चरित्र बनाउनु पर्छ भने हरेक ठाउँका नियम र अनुशासनहरू पालन गर्नु पर्दछ। यसरी नै सुख प्राप्ति हुन्छ। यसरी के त हामीले दिएको कुराको व्याख्या, बयान अथवा विस्तार गरेर लेख्न सक्छौँ। आज हामीले के गर्यौँ त यो पाठको 1 देखि 6 सम्मका सबै अभ्यासहरू हल गरिसक्यौँ र यो अवश्य पनि तिमीहरूलाई केही सहयोग पुग्यो होला अथवा उत्तरहरू कसरी लेख्ने, कहाँ खोज्ने भन्ने पनि बुझ्यो होला। त्यसैले म आजको कक्षा यही समाप्त गर्न चाहन्छु। धन्यवाद।